नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदको मतगणनामा शेरबहादुर देउवाको अग्रता कायम। देउवालाई पछ्याउँदै डाक्टर शेखर कोइराला। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र 7वटै प्रदेशमा विस्तार गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। वैदेशिक रोजगारीमा देखिएका समस्या पनि समाधान गर्न लागिरहेको दाबी। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा धरानमा प्रदर्शन। संविधानभन्दा माथि रहेकाले MCC देशका लागि घातक। झापाको दमक नगरपालिकाबाट जुवा खेल्दै गरेको अवस्थामा 2 महिला सहित 6 जना पक्राउ। 40,000 नगद सहित 3 बुङ तास बरामद। पिण्डेश्वर विद्यापीठको 70औं वार्षिक उत्सवमा 2 जनालाई सम्मानित हुनेमा उपप्राध्यापक टेकराज पौडेल र रेखा अधिकृत पदम ओली। र ज्येष्ठ नागरिकलाई लक्षित गर्दै धरानमा 1 दिने निशुल्क आँखा शिविर सम्पन्न। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदको मतगणनामा शेरबहादुर देउवाले अग्रता कायम गरिरहनु भएको छ। हालसम्म भएको मतगणनामा देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा भइरहेको छ। आज बिहान 4 बजेदेखि मतगणना सुरु भएको हो। हालसम्म 2206 मतगणना हुँदा देउवाले 1051 मत ल्याउनु भएको छ भने कोइरालाले 793 मत ल्याउनु भएको छ। त्यस्तै प्रकाशमान सिंहले 204, विमलेन्द्र निधिले 174 र कल्याण गुरुङले 10 मत प्राप्त गर्नु भएको छ। हालको मत परिणामको आधारमा हेर्दा सभापतिमा जित्नका लागि 2340 मत ल्याउनु पर्ने हुन्छ। नेपाली कांग्रेसको विधान अनुसार 51% ल्याएको अवस्थामा मात्रै सभापतिमा निर्वाचित हुने व्यवस्था छ। कांग्रेसका 4743 जना प्रतिनिधि मध्ये 4679 जनाले मत खसालेका थिए। 51% मत नपुगेको खण्डमा भने दोस्रो चरणमा पुनः मतदान हुनेछ। अहिलेको मत परिणामका आधारमा हेर्दा देउवाले पनि सभापति जित्ने सम्भावना न्यून छ, किनकि 4 जनाको मत जोड्दा देउवाको मत कम हुन्छ। त्यसो हुँदा अन्तिम मत परिणाम आउँदासम्म 2 सभापति बीचमा फेरि चुनाव हुने निश्चित देखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले व्यावसायिक तथा सिप विकास तालिम केन्द्र 7वटै प्रदेशमा विस्तार गरिने बताउनु भएको छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसेपाटी ललितपुरमा पुनर्निर्मित भवन उद्घाटन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले स्वदेशी तथा विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न तथा नयाँ श्रम शक्तिको लागि पर्याप्त रोजगारी सिर्जना गर्न सिप तथा उद्यमशीलता अभिवृद्धिका लागि तालिम केन्द्रहरू देशभर विस्तार गर्न लागेको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा वैदेशिक रोजगारीमा देखिएका सबै समस्या समाधान गर्ने र रोजगारीका पर्याप्त अवसर सिर्जना गर्न आधार खडा गर्ने बताउनुभयो। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रणका लागि छुट्टै संयन्त्र निर्माण गर्न लागेको मन्त्री श्रेष्ठको भनाइ छ। कार्यक्रममा मन्त्रालयका सचिव एकनारायण अर्यालले नयाँ भवन निर्माण भएपछि तालिम तथा विभिन्न किसिमका परीक्षा सञ्चालन गर्न सहज हुने बताउनु भएको थियो। 2072 सालमा गएको भूकम्पका कारण भत्केको व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसेपाटी ललितपुरको भवन हालै निर्माण सम्पन्न भएको थियो। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा धरानमा र्याली निकालिएको छ। हर्क साम्पाङ नेतृत्वको राष्ट्रिय एकता सञ्जालले MCC नेपालको हितमा नभएको भन्दै विरोध र्याली निकालेको हो। र्याली धरान 11 को पानी ट्याङ्कीबाट सुरु भई जनपद हुँदै 0 पोइन्टबाट महेन्द्र मार्ग हुँदै भानुचोकमा आई कोट सभामा परिणत भएको थियो। कोट सभालाई सम्बोधन गर्दै हर्क साम्पाङले MCC नेपालको संविधानभन्दा माथि रहेकाले देशका लागि घातक रहेको बताउनुभयो। हामी स्वाभिमानी नेपाली, हामी सार्वभौम नेपालीको चित्त बुझ्न सक्दैन।
त्यसो भएको कारणले गर्दाखेरि त्यो बुँदाले राष्ट्रघात गरेको छ। त्यो बुँदाले हाम्रो देशको संविधान भनेको हाम्रो देशको सबैभन्दा ठुलो कानुन, त्यो हाम्रो देशको कानुन हाम्रो व्यवस्थालाई नै त्यसले चुनौती दिने गरी त्यो बुँदा लागू गरिएको छ। त्यसो भएको कारणले गर्दाखेरि एमसीसी राष्ट्रघाती छ भनेर हामीले भन्दै आइरहेका छौँ। उहाँले देशका सांसदहरूले देश र राष्ट्रको सेवा गर्छु भनेर कसम खाई नेपाली जनतालाई झुक्क्याउने काम गरिरहेको बताउनुभयो। कार्यक्रममा नागरिक समाजका प्रतिनिधिले पनि बोल्नु भएको थियो। से नो टु एमसीसी, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन नारा उल्लेख गर्दै र्याली निकालिएको थियो। झापाको दमक नगरपालिका 5बाट जुवा खेलिरहेको समयमा 2 महिलासहित 6 जनालाई झापा प्रहरीले पक्राउ गरेको छ। दिपेश भट्टराईको खाली घरको कोठामा तास खेलिरहेको अवस्थामा 40,000 रुपैयाँ सहित 3 बुङ तास पनि बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार पक्राउ पर्नेमा इलाम चुलाचुली गाउँपालिका 5 का 39 वर्षीय सुमन सिंह राई, पाँचथर मिक्लाजुङ गाउँपालिका 1 का 42 वर्षीय बबिन सुब्बा, दमक नगरपालिका 5 का 58 वर्षीय लक्ष्मी ढकाल, सोही ठाउँकी 34 वर्षीय कमला राई, 40 वर्षीय विमला तामाङ र कमल गाउँपालिका 3 का 51 वर्षीय राजकुमार खड्का रहेका छन्। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले हिजो राति तास खेलिरहेकै समयमा पक्राउ गरेको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको पिण्डेश्वर विद्यापीठले 70औं वार्षिक उत्सवको अवसरमा 2 जनालाई सम्मानित गरेको छ। पीठमा लामो समयसम्म उपप्राध्यापक रहेका डेगराज पौडेल र लेखा अधिकृत पदम ओली सम्मानित भएका हुन्। कार्यक्रममा प्रमुख अतिथि तथा संस्कृत विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर भीम खतिवडा, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल तथा विद्यापीठका प्राचार्य उपप्राध्यापक काशीनाथ पौडेलले दोसल्ला उडाई सम्मान पत्र प्रदान गर्नुभयो। वार्षिक उत्सव कार्यक्रममा विद्यापीठकी कर्मचारी कमला पोखरेललाई बिदाई पनि गरिएको छ। वार्षिक उत्सवको खेलकुद उपसमिति संयोजक उपप्राध्यापक कृष्ण गोपाल अधिकारीका अनुसार वार्षिक उत्सवको अवसरमा 200 मिटर दौड, क्यारम बोर्ड, बुद्धिचाल र टेबल टेनिस प्रतियोगिता गरिएको थियो। उक्त खेलकुदमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत पनि गरिएको थियो। ज्येष्ठ नागरिकलाई लक्षित गर्दै धरानको अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रमा 1 दिने निशुल्क आँखा शिविर गरिएको छ। शिविरमा धरानका विभिन्न वडाका 85 जना ज्येष्ठ नागरिकले सेवा लिएका छन्, जसमा 22 जना मोतियाबिन्दु र जलबिन्दुको समस्या भएका आँखा रोगीको विराटनगर आँखा अस्पतालले निशुल्क शल्यक्रिया गरिदिने भएको छ। ज्येष्ठ नागरिकलाई सेवा दिने उद्देश्यले कार्यक्रम गरिएको केन्द्रका निर्देशक सुनिल खड्काले बताउनुभयो। यो वर्षमा 4 चोटि यस्तो प्रकार आँखा शिविर गर्छौँ। विशेष गरी यो ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर उहाँहरूको आँखामा चाहिँ समस्या नहोस्, मोतियाबिन्दु जलबिन्दुको चाहिँ निःशुल्क अपरेसन गर्ने गरी हामीले कार्यक्रम गरेको हौँ। यसैबीच केन्द्रले धरानका विभिन्न व्यक्तिहरूलाई सम्मानित गरेको छ। ब्लड क्यान्सर रोगबाट मुक्त बनेकी 17 वर्षीय भूमिका मगर, एकल महिला अनिता तामाङ, ज्येष्ठ नागरिक चन्द्रमाया कटवाल, आशिजित राई र भैरव सुवेदीलाई सम्मानित गरेको निर्देशक सुनिल खड्काले जानकारी दिनुभयो। नेपाल नेत्र ज्योति सङ्घ विराटनगर आँखा अस्पतालको आयोजनामा शिविर सम्पन्न गरिएको थियो। नेपाल मगर सङ्घको सङ्गठन विस्तार गर्ने क्रममा धरान 5 मा वडा समिति गठन गरिएको छ। शनिबार गठित समितिको अध्यक्षमा गायत्र कुमार मगरलाई चयन गरिएको नगर अध्यक्ष चित्रराज थापा मगरले जानकारी दिनुभयो। समितिको सचिवमा नदी माया आले र कोषाध्यक्षमा नारायण मगर चयन भएका छन्। यसैगरी सदस्यहरूमा कौशिला मगर, कनैया कुमार आले मगर, धनमाया मगर र नरबहादुर मगर रहेका छन्। सोही कार्यक्रमका बीच मगर आँखा लिपि प्रशिक्षण समेत गरिएको थियो। प्रशिक्षण अन्तर्गत समूह ख का प्रमुख प्रशिक्षार्थीलाई प्रमाणपत्र र पुस्तक मगर टुटाङ कुराकानी वितरण गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदको मतगणनामा शेरबहादुर देउवाको अग्रता कायम।
देउवालाई पछ्याउँदै डाक्टर शेखर कोइराला। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र 7वटै प्रदेशमा विस्तार गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। वैदेशिक रोजगारीमा देखिएका समस्या पनि समाधान गर्न लागिरहेको दाबी। अमेरिकी अनुदान मिलिनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा धरानमा प्रदर्शन। संविधानभन्दा माथि रहेकाले MCC देशका लागि घातक। झापाको दमक नगरपालिकाबाट जुवा खेल्दै गरेको अवस्थामा 2 महिलासहित 6 जना पक्राउ। 40,000 नगदसहित 3 बुङ तास बरामद। पिण्डेश्वर विद्यापीठको 70औं वार्षिक उत्सवमा 2 जनालाई सम्मानित हुनेमा उपप्राध्यापक टेकराज पौडेल र लेखा अधिकृत पदम ओली। र ज्येष्ठ नागरिकलाई लक्षित गर्दै धरानमा 1 दिने निशुल्क आँखा शिविर सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।